यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। खनाल नेपाल भेलामा नेताहरूको राय, ओलीले कार्यशैली सुधार गरेर वामपन्थी आन्दोलनलाई एक बनाउनुपर्छ। यी हुन् एमाले संसदीय बोर्डका 24 सांसद, खनाल नेपाल पनि सदस्यमा चयन। बालुवाटार बैठकको निर्णय, संसदीय दलको विधान संशोधनका लागि कार्यदल गुडगत भेला गर्नेलाई कारबाहीको चेतावनी। माधव झलनाथ पक्षको समूहगत प्रतिवेदन, केपी सरकार ढाल्नुपर्छ, माओवादीसँग एकता गर्नुपर्छ। बालुवाटारको बैठकमा प्रधानमन्त्री ओलीले गरे मुटु हल्लिने घोषणा, देशभर हल्ली खल्ली। सिन्धुली पुगेर प्रचण्डले भने नेपाल समूहसँग फेरि एकता हुन सक्छ र प्रधानमन्त्री ओलीको घोषणाले खनाल नेपाल आत्तियो। अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा संसदीय बोर्ड गठन गरेको छ। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दलको बैठकले 27 सदस्यीय बोर्ड समिति गठन गर्दै 24 जना मनोनित गरेको छ। बोर्डमा बैठकमै नभएका झलनाथ खनाल र माधव कुमार नेपाललाई समेत सदस्यमा राखिएको छ। त्यसैगरी दलका उपनेता सुभाष नेवाङ, विशाल भट्टराई, खिमलाल भट्टराई, शान्ता चौधरी, राधा गेवाली, बिन्दा पाण्डे, विद्या भण्डारी, खेम लोहनी, रेखा झा, दामोदर भण्डारी, छविलाल विश्वकर्मा, शेरबहादुर तामाङ, सरिता नेउपानी, रघुजी महासेठ, भूपेन्द्र थापा, सुमन प्याकुरेल, विमला पौडेल राई, विमला विक, राजेन्द्र राही, मोहन बानिया, नारामोदी राणा रहेका छन्। 3 जना सदस्यलाई पछि मनोनयन गरिने सांसद महेश बस्नेतले जानकारी दिएका हुन्। संसदीय दलले गुडगत भेलामा सहभागी नहुन सांसदहरूलाई निर्देशन दिएको बस्नेतले बताएका छन्। बैठकमा सहभागी नहुनेहरूलाई स्पष्टीकरण सोध्ने र विधान अनुसार कारबाही प्रक्रिया अगाडि बढ्ने बताइएको छ। त्यसगरी बैठकले विधान संशोधनका लागि 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा सांसदहरू विशाल भट्टराई, शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल रहेको बस्नेतले जानकारी दिएका छन्। दर्शकबिन त्यसगरी पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाक युद्ध चलिरहेको छ। त्योभन्दा पनि ठुलो नेपालभित्र दुई खेमा ओली र माधव नेपाल समूह बीच वाक युद्ध चल्दै आइरहेको छ। यसलाई केन्द्रमा राखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा खनाल नेपाल समूहसँग एकता हुन सक्ने बताएका छन्। आज सिन्धुलीमा अगुवा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको गलत कदम विरुद्ध आन्दोलन गरिरहेका खनाल नेपाल समूहसँग पार्टी एकता हुने संकेत गरेका हुन्। उनले केही दिन अगाडि माधव पक्ष एमालेमा विद्रोह गर्न गएको बताएका थिए। माधव पक्षसँग एकता भएर अगाडि बढ्ने संकेत उनले बारम्बार दिँदै आइरहेका छन्। उनले नेकपा एमाले फुट्न सक्ने संकेत गरेका छन्। त्यसैगरी उता भने नेकपा एमाले नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहमा रहेका सांसदहरूलाई आत्मआलोचना सहित उपस्थिति नभई स्पष्टीकरण सोध्ने भएको छ। बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकले पार्टी निर्देशन नमानी गुडगत भेलामा सहभागी भई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेपाल खनाल पक्षका सांसदले ओलीले बोलाएको दलको बैठक बहिष्कार गरेका छन्। बिहीबार बालुवाटार जान हिँडेका सांसदहरू बीच बाटोबाटै फर्किएका थिए। त्यसगरी नेकपा एमालेको संस्थापन पक्ष अर्थात् ओली पक्षले माधव नेपाल र झलनाथ खनाल पक्षका नेताहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीको संसदीय दलले पार्टीको निर्देशन अवज्ञा गर्ने सांसदहरूलाई विधान अनुसार स्पष्टीकरण सोध्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको संसदीय दलको बैठकले गुडगत भेला गर्ने नेताहरूलाई स्पष्टीकरण सोध्ने र कारबाहीको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। बैठकले गुडगत भेला नगर्न र पार्टी बाहेक अरू कसै
सदैको निर्देशन नमान्न सांसदहरूलाई निर्देशन पनि दिएको छ। यसैगरी बैठकले आत्मआलोचना सहित संसदीय दल र पार्टीको कार्यक्रम सहभागी हुन निर्देशन समेत दिएको छ। अन्यथा दलको विधान अनुसार कारबाही गरिने पनि सो पक्षले जनाएको छ। नेताहरूमाथि कारबाही गर्नका लागि यो बोर्डको व्यवस्था विधानमा रहेकाले आजको उक्त बैठकले बोर्डको गठन गरेको हो। यसबाट अब ओली पक्षले नेपाल खनाल पक्षलाई कारबाही गर्ने भएको स्पष्ट देखिएको छ। ठुलो हो यो। अब पार्टीलाई जेठ 2 गते पुर्याइदियो। मैले भनेको छु जन्मिसकेको बच्चालाई आमाको गर्भभित्र गएर हालिदिए जस्तो यो हुनै नहुने कुरा गर्यो सर्वोच्चले। अहिले चाहिँ यहाँ अर्को भइसक्यो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो। त्यो जन्मिसक्यो। दुईटा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रबाट जन्मेको हो यो बच्चा त। ल र फेरि पहिलाको ठाउँमा जेठ 2 गते पुर्याइदिने भन्ने फैसला गरेको छ। त्यो फैसला सही छैन, हाम्रो असहमति छ भनेर हामीले भनेका छौँ र हामी पुनरावलोकनमा जाने तयारी अन्तिम भएको छ। हिजो बेलुका मात्रै सबै डकुमेन्टहरू तयार गरेर हामी अब 1-2 दिनभित्र सर्वोच्चमै हामी पुनरावलोकन जान्छौँ। तर सर्वोच्चले भनेपछि मान्दिन भन्न त पाइँदो रहेछ यो सिस्टममा, मान्न त पर्यो भनेपछि हामी अब फेरि माओवादी केन्द्र भइयो। अब माओवादी केन्द्र हुँदा देशभरि साथीहरू त्यति निराश म देखिनँ। मैले अस्ति रूपन्देही कपिलवस्तु चाहिँ यो नवलपरासीका कार्यकर्ताको भेलामा गएँ। देशभरिको साथीहरूको रिपोर्ट सुन्दा माओवादी केन्द्रका साथीहरूमा कुनै निराशा छैन। बरु अब चाहिँ आफ्नै खुट्टामा उभिएर आफैले बल गरेर पार्टीलाई फेरि बलियो बनाउने भन्ने जोस आएको जस्तो देखिन्छ। हामीलाई पनि माथि पनि हामी कुनै टेन्सनमा छैनौँ अहिले। ठिक छ, अब बनाएर जाने हो। अब चाहिँ सरकार नयाँ बनाउने हो। जसले यो सदन विघटन गर्ने कुरा असंवैधानिक अलोकतान्त्रिक भने नि, ती असंवैधानिक र अलोकतान्त्रिक भन्ने जति एक ठाउँमा आउने र केपीलाई चाहिँ विदा गर्न पर्यो र सरकार नयाँ बनाउन पर्यो भन्नेतिर छलफल चलिरहेछ र त्यो छलफल दिन प्रतिदिन पोजिटिभ दिशातिर गएको छ। म अहिले यति भन्छु, किनभने घटनाक्रम फेरि यहाँ नाटकीय हुने भयो यो देशमा चाहिँ। त्यसबाट ठ्याक्कै भन्न त गाह्रो, तर चाहिँ पोजिटिभै छ। र हाम्रो चाहिँ फेरि अब हामी केन्द्रीय समिति बस्दाखेरि पनि केन्द्रीय समितिको हामी उहाँले हरिबोलजीले भने जस्तो 20-25 जना साथीहरूले बोल्नुभयो, सबैको पोजिटिभै छ, सबै उत्साहितै छ र अब बनाएरै जाने हो। हामी 1 नम्बर पार्टी बनाउन सकिन्छ 2 वर्ष मेहनत गरियो भने भन्ने जोस चाहिँ माओवादीमा कार्यकर्ताको दुःख होइन नि हामीलाई। हामीले त राम्रो व्यवस्थापन र परिचालन गर्ने कुरामा कमजोरी हाम्रो भयो यो बिचमा। अब त्यसमा के भने अब चाहिँ माथि उसँग मिले होला कि त्योसँग मिले होला कि उसँग एकता गरे होला कि उसँग गरे भन्दै आफ्नै चिज बरु अलिकति कमजोर जस्तो भयो। अब आफ्नो गाँठो चाहिँ बलियो पारौँ र अरूसँग गरौँ। अब यो बिचमा आफ्नो गाँठो चाहिँ अलि बरु लुज गरियो, अरूसँग बढी खेलियो क्या। यो अरूसँग बढी खेलेर हुने कुरा चाहिँ त्यति धेरै होइन। खेल्न त पर्छ। आफ्नो चिजलाई ठिक ठाउँमा राखेर आफ्नो खुट्टामा उभिएर आफ्नो संगठन र जनतालाई बलियो बनाएर चाहिँ लड्दाखेरि लडाईँ जितिँदो रहेछ। अरूलाई खेलाएर बढी गर्छु भन्यो भने चाहिँ त्यति जित्ने चाहिँ हुँदो रहेनछ भन्ने लेसन भएको छ। त्यो हामीलाई धेरै अब यहाँ अप्ठ्यारो अलिकति परेको पूर्व एमालेको साथीहरूलाई हो। किनभने माधवजी झलनाथजी हामी हुँदाखेरि त 2/3 बहुमत भइएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको। त वैधानिक ढङ्गले त केपी त अध्यक्षबाट नै हटे, पार्टीको साधारण सदस्यबाट नै हटाइयो र अब प्रधानमन्त्रीबाट हटाउने अन्तिम तयारी भइरहेको थियो। चाहिँ अब हामी अब देशभरि अभियानमा माधवजी र म त अब जतासुकै भाषण गर्दै हिँडियो। प्रति क्रान्तिकारी प्रति गमन यिनलाई चाहिँ जसरी पनि ठिक गरिन्छ भनेर हिँडियो। उहाँले नि गाली गर्नेमा त मैले भन्दा उहाँले अलि अगाडि बढेर गर्ने पनि कुरा आयो। अहिले फेरि एमाले बनाएपछि उहाँहरूलाई अलिकति अप्ठ्यारो। अब त्यही केपीसँग के गरी हुने त्यही पनि चाहिँ गएर अब त्यही भित्र बसेर अलिकति सङ्घर्ष गरेर फेरि एकताको वातावरण बनाउने भन्ने त उहाँहरूको थियो। तर केपीलाई के परेछ फेरि भने यिनीहरू अब गइसके, मलाई सदस्यबाट नि निकालिसके, त्यसो भए यिनीहरू आउलान् भन्ने उनलाई रहेनछ क्या। अदालतले गरे पनि यिनी आउँदैनन्, त्यसो भएपछि मैले आफ्नो गुट बनाएर लान पाउँछु भनेको माधवजीहरू गइदिएपछि त्यहाँ चाहिँ खैला बैला परेको छ कि यिनी त फेरि आए झमेला। यिनी त झमेला गर्ने मात्रै हुन् भन्ने परेको छ नि त। त्यसो भएर चाहिँ केपीले हत्तरपत्त अस्ति 28 गते बसेर सब कार्यविभाजन गरेर पार्टी केन्द्रीय सदस्य थप